पुराना किल्लाहरू, बिहानको कुहिरो कल्पना गर्नुहोस्। आजको नेपाल जस्तो एउटा देश होइन, बरु पहाडमा छुट्टा छुट्टै राजा, हरेक डाँडामा एउटा किल्ला, हरेक किल्लामा आफ्नै सेना, हरेक सीमामा युद्धको डर। एउटै भाषा बोल्ने मानिसहरू पनि फरक फरक राज्यका प्रजा थिए। त्यो समय थियो 2224 राज्यको युग। तर एउटै प्रश्न उठ्छ, किन नेपाल यति धेरै साना राज्यमा विभाजित भयो र कसरी ती सबै राज्य अन्ततः एउटै नेपालको हिस्सा बन्न पुग्यो। आज हामी यही रोमाञ्चक इतिहासको यात्रा गर्नेछौँ। के यो कुरा पहिल्यै थाहा थियो? थिएन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। एउटा विशाल राज्यको अन्त्य। धेरै वर्ष अघि पश्चिम नेपालको एउटा शक्तिशाली राज्य थियो, खस राज्य। यसको प्रभाव निकै ठुलो थियो। तर समय बित्दै जाँदा राजाहरूबीच उत्तराधिकारीको विवाद सुरु भयो। राजपरिवार टुक्रिँदै गयो अनि एउटै राज्य धेरै साना राज्यहरूमा विभाजित हुन थाल्यो। यसरी जन्मियो 22 राज्य, 22वटा स्वतन्त्र राज्य। प्रत्येकको आफ्नै राजा, आफ्नै झन्डा, आफ्नै सेना, आफ्नै महत्त्वाकांक्षा। 24 राज्यहरूको उदय गण्डकी क्षेत्रतिर पनि अवस्था उस्तै थियो। त्यहाँ 24वटा राज्य थिए। ती राज्यहरूलाई इतिहासले 24 राज्य भनेर चिनियो। लमजुङ, कास्की, तनहुँ, पाल्पा, स्याङ्जा, पर्वत, गुल्मी यी सबै आफ्ना समयमा शक्तिशाली थिए। तर एउटा समस्या कहिले समाप्त भएन, शक्तिको लडाईँ, युद्धको युग। कल्पना गर्नुहोस्, रातको अन्धकार, किल्लाको माथि मसाल बलिरहेको छ, तल हजारौँ सैनिक युद्धको तयारीमा छन्। भोलि बिहान कुनै एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्नेछ। किन? कहिले जमिनका लागि, कहिले व्यापारिक बाटोका लागि, कहिले केवल शक्तिको प्रदर्शनको लागि। युद्ध भइरहन्थ्यो, सिमाना बदलिरहन्थ्यो, राजा बदलिरहन्थ्यो। तर दुःख भने जनताले भोग्थे। जनताको जीवन साधारण किसान बिहानै खेत जान्थे, अन्न उब्जाउँथे, पशुपालन गर्थे, कर तिर्थे। तर युद्ध सुरु भएमा उनीहरूलाई सेना बन्नुपर्ने अवस्था आउँथ्यो। धेरै परिवारले आफ्ना छोरा युद्धमा गुमाए। व्यापारीहरू पनि सुरक्षित थिएन। हरेक राज्यहरूको आफ्नै कर, हरेक सीमामा कर, व्यापार कठिन थियो। गोर्खाको एउटा राजकुमार यही समयमा एउटा सानो राज्य थियो, गोर्खा। धेरैले गोर्खालाई सामान्य राज्य ठान्थे। त्यहाँ एउटा युवा राजकुमार थिए, पृथ्वीनारायण शाह। उहाँले बाल्यकालदेखि एउटा कुरा देख्नुभयो, नेपाल टुक्रिएको छ, राजाहरू आपसमा लडिरहेका छन्। यदि विदेशी शक्तिले आक्रमण गर्यो भने यी साना राज्य टिक्न सक्दैनन्। त्यही बेला उहाँको मनमा एउटा सपना जन्मियो, एउटा एकीकृत नेपाल, नुवाकोटको युद्ध। तर सपना देख्नु सजिलो थियो, पुरा गर्नु कठिन। पहिलो लक्ष्य बन्यो, नुवाकोट पहिलो प्रयास असफल भयो। धेरै सैनिक मारिए, हार भयो। तर पृथ्वीनारायण शाहदेव हार मानेनन्। फेरि सेना तयार भयो, रणनीति बदलियो र अन्ततः नुवाकोट गोर्खाको नियन्त्रणमा आयो। यही विजयले नेपालको इतिहास बदल्यो। एकपछि अर्को विजय। अब अभियान रोकिनेवाला थिएन। धादिङ, मकवानपुर, कीर्तिपुर, काठमाडौँ, पाटन, भक्तपुर एकपछि अर्को राज्य गोर्खाको अधीनमा आउन थाले। कतै युद्ध भयो, कतै सम्झौता, कतै लामो घेराबन्दी। यसरी बिस्तारै 22-24 राज्यहरूको स्वतन्त्र अस्तित्व समाप्त हुन थाल्यो। नयाँ नेपालको जन्म। धेरै वर्षको सङ्घर्षपछि नेपाल बिस्तारै एउटै राज्य बन्यो। साना साना राज्यहरू एउटै राष्ट्रमा जोडिए, व्यापार बढ्न थाल्यो, सुरक्षा बलियो बन्यो र आधुनिक नेपालको आधार तयार भयो। अन्तिम सन्देश, इतिहास केवल युद्धको कथा होइन, यो निर्णयहरूको कथा हो, एकताको कथा हो र परिवर्तनको कथा हो। 22-24 राज्यहरूले नेपालको इतिहासलाई आकार दिए। यदि ती राज्यहरू अस्तित्वमा नहुने भए सायद आजको नेपाल पनि फरक हुन्थ्यो। त्यसैले इतिहास बुझ्नु भनेको आफ्नो पहिचान बुझ्नु हो। धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग साझा गर्नुहोस् र नेपालको इतिहासको यस्ता रोचक कथाहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हिमाल, पुराना किल्लाहरू, बिहानको कुहिरो कल्पना गर्नुहोस्। आजको नेपाल जस्तो एउटा देश होइन, बरु पहाडमा छुट्टा छुट्टै राजा, हरेक डाँडामा एउटा किल्ला, हरेक किल्लामा आफ्नै सेना, हरेक सीमामा युद्धको डर। एउटै भाषा बोल्ने मानिसहरू पनि फरक फरक राज्यका प्रजा थिए। त्यो समय थियो 22-24 राज्यको युग। तर एउटै प्रश्न उठ्छ, किन नेपाल यति धेरै साना राज्यमा विभाजित भयो र कसरी ती सबै राज्य अन्ततः एउटै नेपालको हिस्सा बन्न पुग्यो। आज हामी यही रोमाञ्चक इतिहासको यात्रा गर्नेछौँ। के यो कुरा पहिल्यै थाहा थियो? थिएन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। एउटा विशाल राज्यको अन्त्य।
धेरै वर्ष अघि पश्चिम नेपालको एउटा शक्तिशाली राज्य थियो, खस राज्य। यसको प्रभाव निकै ठुलो थियो। तर समय बित्दै जाँदा राजाहरूबीच उत्तराधिकारीको विवाद सुरु भयो। राजपरिवार टुक्रिँदै गयो अनि एउटै राज्य धेरै साना राज्यहरूमा विभाजित हुन थाल्यो। यसरी जन्मियो 22 राज्य, 22वटा स्वतन्त्र राज्य। प्रत्येकको आफ्नै राजा, आफ्नै झन्डा, आफ्नै सेना, आफ्नै महत्त्वाकांक्षा। 24 राज्यहरूको उदय गण्डकी क्षेत्रतिर पनि अवस्था उस्तै थियो। त्यहाँ 24वटा राज्य थिए। ती राज्यहरूलाई इतिहासले 24 राज्य भनेर चिनियो। लमजुङ, कास्की, तनहुँ, पाल्पा, स्याङ्जा, पर्वत, गुल्मी यी सबै आफ्ना समयमा शक्तिशाली थिए। तर एउटा समस्या कहिले समाप्त भएन। शक्तिको लडाईँ, युद्धको युग। कल्पना गर्नुहोस्, रातको अन्धकार, किल्लाको माथि मसाल बढिरहेको छ। तल हजारौँ सैनिक युद्धको तयारीमा छन्। भोलि बिहान कुनै एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्नेछ। किन? कहिले जमिनका लागि, कहिले व्यापारिक बाटोका लागि, कहिले केवल शक्तिको प्रदर्शनको लागि। युद्ध भइरहन्थ्यो, सिमाना बदलिरहन्थ्यो, राजा बदलिरहन्थ्यो। तर दुःख भने जनताले भोग्थे। जनताको जीवन साधारण किसान बिहानै खेत जान्थे, अन्न उब्जाउँथे, पशुपालन गर्थे, कर तिर्थे। तर युद्ध सुरु भएमा उनीहरूलाई सेना बन्नुपर्ने अवस्था आउँथ्यो। धेरै परिवारले आफ्ना छोरा युद्धमा गुमाए। व्यापारीहरू पनि सुरक्षित थिएन। हरेक राज्यहरूको आफ्नै कर, हरेक सीमामा कर, व्यापार कठिन थियो। गोर्खाको एउटा राजकुमार यही समयमा एउटा सानो राज्य थियो। गोर्खा। धेरैले गोर्खालाई सामान्य राज्य ठान्थे। त्यहाँ एउटा युवा राजकुमार थिए, पृथ्वीनारायण शाह। उहाँले बाल्यकालदेखि एउटा कुरा देख्नुभयो, नेपाल टुक्रिएको छ, राजाहरू आपसमा लडिरहेका छन्। यदि विदेशी शक्तिले आक्रमण गर्यो भने यी साना राज्य टिक्न सक्दैनन्। त्यही बेला उहाँको मनमा एउटा सपना जन्मियो, एउटा एकीकृत नेपाल नुवाकोटको युद्ध। तर सपना देख्नु सजिलो थियो, पुरा गर्नु कठिन। पहिलो लक्ष्य बन्यो। नुवाकोट पहिलो प्रयास असफल भयो। धेरै सैनिक मारिए, हार भयो। तर पृथ्वीनारायण शाहदेव हार मानेनन्। फेरि सेना तयार भयो, रणनीति बदलियो र अन्ततः नुवाकोट गोर्खाको नियन्त्रणमा आयो। यही विजयले नेपालको इतिहास बदल्यो। एकपछि अर्को विजय। अब अभियान रोकिनेवाला थिएन। धादिङ, मकवानपुर, कीर्तिपुर, काठमाडौँ, पाटन, भक्तपुर एकपछि अर्को राज्य गोर्खाको अधीनमा आउन थाले। कतै युद्ध भयो, कतै सम्झौता, कतै लामो घेराबन्दी। यसरी बिस्तारै 22-24 राज्यहरूको स्वतन्त्र अस्तित्व समाप्त हुन थाल्यो। नयाँ नेपालको जन्म। धेरै वर्षको सङ्घर्षपछि नेपाल बिस्तारै एउटै राज्य बन्यो। साना साना राज्यहरू एउटै राष्ट्रमा जोडिए, व्यापार बढ्न थाल्यो, सुरक्षा बलियो बन्यो र आधुनिक नेपालको आधार तयार भयो। अन्तिम सन्देश: इतिहास केवल युद्धको कथा होइन, यो निर्णयहरूको कथा हो, एकताको कथा हो र परिवर्तनको कथा हो। 22-24 राज्यहरूले नेपालको इतिहासलाई आकार दिए। यदि ती राज्यहरू अस्तित्वमा नहुने भए सायद आजको नेपाल पनि फरक हुन्थ्यो। त्यसैले इतिहास बुझ्नु भनेको आफ्नो पहिचान बुझ्नु हो। धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग साझा गर्नुहोस् र नेपालको इतिहासको यस्ता रोचक कथाहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हिमाल, पुराना किल्लाहरू, बिहानको कुहिरो। कल्पना गर्नुहोस्, आजको नेपाल जस्तो एउटा देश होइन, बरु पहाड पहाडमा छुट्टा छुट्टै राजा, हरेक डाँडामा एउटा किल्ला, हरेक किल्लामा आफ्नै सेना, हरेक सीमामा युद्धको डर। एउटै भाषा बोल्ने मानिसहरू पनि फरक फरक राज्यका प्रजा थिए। त्यो समय थियो 22-24 राज्यको युग। तर एउटै प्रश्न उठ्छ, किन नेपाल यति धेरै साना राज्यमा विभाजित भयो र कसरी ती सबै राज्य अन्ततः एउटै नेपालको हिस्सा बन्न पुग्यो? आज हामी यही रोमाञ्चक इतिहासको यात्रा गर्नेछौँ। के यो कुरा पहिल्यै थाहा थियो? थिएन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। एउटा विशाल राज्यको अन्त्य। धेरै वर्ष अघि पश्चिम नेपालको एउटा शक्तिशाली राज्य थियो, खस राज्य। यसको प्रभाव निकै ठुलो थियो। तर समय बित्दै जाँदा राजाहरूबीच उत्तराधिकारीको विवाद सुरु भयो। राजपरिवार टुक्रिँदै गयो अनि एउटै राज्य धेरै साना राज्यहरूमा विभाजित हुन थाल्यो। यसरी जन्मियो 22 राज्य, 22वटा स्वतन्त्र राज्य। प्रत्येकको आफ्नै राजा, आफ्नै झन्डा, आफ्नै सेना, आफ्नै महत्त्वाकांक्षा। 24 राज्यहरूको उदय गण्डकी क्षेत्रतिर पनि अवस्था उस्तै थियो। त्यहाँ 24वटा राज्य थिए। ती राज्यहरूलाई इतिहासले 24 राज्य भनेर चिनियो। लमजुङ, कास्की, तनहुँ, पाल्पा, स्याङ्जा, पर्वत, गुल्मी यी सबै आफ्ना समयमा शक्तिशाली थिए।
तर एउटा समस्या कहिले समाप्त भएन। शक्तिको लडाईँ, युद्धको युग कल्पना गर्नुहोस्। रातको अन्धकार, किल्लाको माथि मसाल बढिरहेको छ। तल हजारौँ सैनिक युद्धको तयारीमा छन्। भोलि बिहान कुनै एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्नेछ। किन? कहिले जमिनका लागि, कहिले व्यापारिक बाटोका लागि, कहिले केवल शक्तिको प्रदर्शनको लागि। युद्ध भइरहन्थ्यो, सिमाना बदलिरहन्थ्यो, राजा बदलिरहन्थ्यो, तर दुःख भने जनताले भोग्थे। जनताको जीवन साधारण किसान बिहानै खेत जान्थे, अन्न उब्जाउँथे, पशुपालन गर्थे, कर तिर्थे, तर युद्ध सुरु भएमा उनीहरूलाई सेना बन्नुपर्ने अवस्था आउँथ्यो। धेरै परिवारले आफ्ना छोरा युद्धमा गुमाए। व्यापारीहरू पनि सुरक्षित थिएन। हरेक राज्यहरूको आफ्नै कर, हरेक सीमामा कर, व्यापार कठिन थियो। गोर्खाको एउटा राजकुमार यही समयमा एउटा सानो राज्य थियो। गोर्खा, धेरैले गोर्खालाई सामान्य राज्य ठान्थे। त्यहाँ एउटा युवा राजकुमार थिए, पृथ्वीनारायण शाह। उहाँले बाल्यकालदेखि एउटा कुरा देख्नुभयो, नेपाल टुक्रिएको छ, राजाहरू आपसमा लडिरहेका छन्। यदि विदेशी शक्तिले आक्रमण गर्यो भने यी साना राज्य टिक्न सक्दैनन्। त्यही बेला उहाँको मनमा एउटा सपना जन्मियो, एउटा एकीकृत नेपाल नुवाकोटको युद्ध। तर सपना देख्नु सजिलो थियो, पुरा गर्नु कठिन। पहिलो लक्ष्य बन्यो, नुवाकोट पहिलो प्रयास असफल भयो। धेरै सैनिक मारिए, हार भयो, तर पृथ्वीनारायण शाहदेव हार मानेनन्। फेरि सेना तयार भयो, रणनीति बदलियो र अन्ततः नुवाकोट गोर्खाको नियन्त्रणमा आयो। यही विजयले नेपालको इतिहास बदल्यो। एकपछि अर्को विजय। अब अभियान रोकिनेवाला थिएन। धादिङ, मकवानपुर, कीर्तिपुर, काठमाडौँ, पाटन, भक्तपुर, एकपछि अर्को राज्य गोर्खाको अधीनमा आउन थाले। कतै युद्ध भयो, कतै सम्झौता, कतै लामो घेराबन्दी। यसरी बिस्तारै 22-24 राज्यहरूको स्वतन्त्र अस्तित्व समाप्त हुन थाल्यो। नयाँ नेपालको जन्म, धेरै वर्षको सङ्घर्षपछि नेपाल बिस्तारै एउटै राज्य बन्यो। साना साना राज्यहरू एउटै राष्ट्रमा जोडिए, व्यापार बढ्न थाल्यो, सुरक्षा बलियो बन्यो र आधुनिक नेपालको आधार तयार भयो। अन्तिम सन्देश, इतिहास केवल युद्धको कथा होइन, यो निर्णयहरूको कथा हो, एकताको कथा हो र परिवर्तनको कथा हो। 22-24 राज्यहरूले नेपालको इतिहासलाई आकार दिए। यदि ती राज्यहरू अस्तित्वमा नहुने भए सायद आजको नेपाल पनि फरक हुन्थ्यो। त्यसैले इतिहास बुझ्नु भनेको आफ्नो पहिचान बुझ्नु हो। धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग साझा गर्नुहोस् र नेपालको इतिहासको यस्ता रोचक कथाहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हिमाल, पुराना किल्लाहरू, बिहानको कुहिरो कल्पना गर्नुहोस्। आजको नेपाल जस्तो एउटा देश होइन, बरु पहाडमा छुट्टा छुट्टै राजा, हरेक डाँडामा एउटा किल्ला, हरेक किल्लामा आफ्नै सेना, हरेक सीमामा युद्धको डर। एउटै भाषा बोल्ने मानिसहरू पनि फरक फरक राज्यका प्रजा थिए। त्यो समय थियो 22-24 राज्यको युग। तर एउटै प्रश्न उठ्छ, किन नेपाल यति धेरै साना राज्यमा विभाजित भयो र कसरी ती सबै राज्य अन्ततः एउटै नेपालको हिस्सा बन्न पुग्यो? आज हामी यही रोमाञ्चक इतिहासको यात्रा गर्नेछौँ। के यो कुरा पहिल्यै थाहा थियो? थिएन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। एउटा विशाल राज्यको अन्त्य। धेरै वर्ष अघि पश्चिम नेपालको एउटा शक्तिशाली राज्य थियो, खस राज्य। यसको प्रभाव निकै ठुलो थियो। तर समय बित्दै जाँदा राजाहरूबीच उत्तराधिकारीको विवाद सुरु भयो। राजपरिवार टुक्रिँदै गयो अनि एउटै राज्य धेरै साना राज्यहरूमा विभाजित हुन थाल्यो। यसरी जन्मियो 22 राज्य, 22वटा स्वतन्त्र राज्य। प्रत्येकको आफ्नै राजा, आफ्नै झन्डा, आफ्नै सेना, आफ्नै महत्त्वाकांक्षा। 24 राज्यहरूको उदय गण्डकी क्षेत्रतिर पनि अवस्था उस्तै थियो। त्यहाँ 24वटा राज्य थिए। ती राज्यहरूलाई इतिहासले 24 राज्य भनेर चिनियो। लमजुङ, कास्की, तनहुँ, पाल्पा, स्याङ्जा, पर्वत, गुल्मी, यी सबै आफ्ना समयमा शक्तिशाली थिए। तर एउटा समस्या कहिले समाप्त भएन। शक्तिको लडाईँ, युद्धको युग कल्पना गर्नुहोस्। रातको अन्धकार, किल्लाको माथि मसाल बढिरहेको छ। तल हजारौँ सैनिक युद्धको तयारीमा छन्। भोलि बिहान कुनै एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्नेछ। किन? कहिले जमिनका लागि, कहिले व्यापारिक बाटोका लागि, कहिले केवल शक्तिको प्रदर्शनको लागि। युद्ध भइरहन्थ्यो, सिमाना बदलिरहन्थ्यो, राजा बदलिरहन्थ्यो, तर दुःख भने जनताले भोग्थे। जनताको जीवन साधारण किसान बिहानै खेत जान्थे, अन्न उब्जाउँथे, पशुपालन गर्थे, कर तिर्थे, तर युद्ध सुरु भएमा उनीहरूलाई सेना बन्नुपर्ने अवस्था आउँथ्यो। धेरै परिवारले आफ्ना छोरा युद्धमा गुमाए।
व्यापारीहरू पनि सुरक्षित थिएन। हरेक राज्यहरूको आफ्नै कर, हरेक सीमामा कर, व्यापार कठिन थियो। गोर्खाको एउटा राजकुमार यही समयमा एउटा सानो राज्य थियो। गोर्खा, धेरैले गोर्खालाई सामान्य राज्य ठान्थे। त्यहाँ एउटा युवा राजकुमार थिए, पृथ्वीनारायण शाह। उहाँले बाल्यकालदेखि एउटा कुरा देख्नुभयो, नेपाल टुक्रिएको छ, राजाहरू आपसमा लडिरहेका छन्। यदि विदेशी शक्तिले आक्रमण गर्यो भने यी साना राज्य टिक्न सक्दैनन्। त्यही बेला उहाँको मनमा एउटा सपना जन्मियो, एउटा एकीकृत नेपाल नुवाकोटको युद्ध। तर सपना देख्नु सजिलो थियो, पुरा गर्नु कठिन। पहिलो लक्ष्य बन्यो, नुवाकोट पहिलो प्रयास असफल भयो। धेरै सैनिक मारिए, हार भयो। तर पृथ्वीनारायण शाहदेव हार मानेनन्। फेरि सेना तयार भयो, रणनीति बदलियो र अन्ततः नुवाकोट गोर्खाको नियन्त्रणमा आयो। यही विजयले नेपालको इतिहास बदल्यो। एकपछि अर्को विजय। अब अभियान रोकिनेवाला थिएन। धादिङ, मकवानपुर, कीर्तिपुर, काठमाडौँ, पाटन, भक्तपुर, एकपछि अर्को राज्य गोर्खाको अधीनमा आउन थाले। कतै युद्ध भयो, कतै सम्झौता, कतै लामो घेराबन्दी। यसरी बिस्तारै 22-24 राज्यहरूको स्वतन्त्र अस्तित्व समाप्त हुन थाल्यो। नयाँ नेपालको जन्म, धेरै वर्षको सङ्घर्षपछि नेपाल बिस्तारै एउटै राज्य बन्यो। साना साना राज्यहरू एउटै राष्ट्रमा जोडिए, व्यापार बढ्न थाल्यो, सुरक्षा बलियो बन्यो र आधुनिक नेपालको आधार तयार भयो। अन्तिम सन्देश, इतिहास केवल युद्धको कथा होइन, यो निर्णयहरूको कथा हो, एकताको कथा हो र परिवर्तनको कथा हो। 22-24 राज्यहरूले नेपालको इतिहासलाई आकार दिए। यदि ती राज्यहरू अस्तित्वमा नहुने भए सायद आजको नेपाल पनि फरक हुन्थ्यो। त्यसैले इतिहास बुझ्नु भनेको आफ्नो पहिचान बुझ्नु हो। धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग साझा गर्नुहोस् र नेपालको इतिहासको यस्ता रोचक कथाहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हिमाल, पुराना किल्लाहरू, बिहानको कुहिरो, कल्पना गर्नुहोस्, आजको नेपाल जस्तो एउटा देश होइन, बरु पहाडमा छुट्टा छुट्टै राजा, हरेक डाँडामा एउटा किल्ला, हरेक किल्लामा आफ्नै सेना, हरेक सीमामा युद्धको डर। एउटै भाषा बोल्ने मानिसहरू पनि फरक फरक राज्यका प्रजा थिए। त्यो समय थियो 22-24 राज्यको युग। तर एउटै प्रश्न उठ्छ, किन नेपाल यति धेरै साना राज्यमा विभाजित भयो र कसरी ती सबै राज्य अन्ततः एउटै नेपालको हिस्सा बन्न पुग्यो? आज हामी यही रोमाञ्चक इतिहासको यात्रा गर्नेछौँ। के यो कुरा पहिल्यै थाहा थियो? थिएन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। एउटा विशाल राज्यको अन्त्य। धेरै वर्ष अघि पश्चिम नेपालको एउटा शक्तिशाली राज्य थियो, खस राज्य। यसको प्रभाव निकै ठुलो थियो। तर समय बित्दै जाँदा राजाहरूबीच उत्तराधिकारीको विवाद सुरु भयो। राजपरिवार टुक्रिँदै गयो अनि एउटै राज्य धेरै साना राज्यहरूमा विभाजित हुन थाल्यो। यसरी जन्मियो 22 राज्य, 22वटा स्वतन्त्र राज्य। प्रत्येकको आफ्नै राजा, आफ्नै झन्डा, आफ्नै सेना, आफ्नै महत्त्वाकांक्षा। 24 राज्यहरूको उदय गण्डकी क्षेत्रतिर पनि अवस्था उस्तै थियो। त्यहाँ 24वटा राज्य थिए। ती राज्यहरूलाई इतिहासले 24 राज्य भनेर चिनियो। लमजुङ, कास्की, तनहुँ, पाल्पा, स्याङ्जा, पर्वत, गुल्मी, यी सबै आफ्ना समयमा शक्तिशाली थिए। तर एउटा समस्या कहिले समाप्त भएन, शक्तिको लडाईँ, युद्धको युग। कल्पना गर्नुहोस्, रातको अन्धकार, किल्लाको माथि मसाल बलिरहेको छ, तर हजारौँ सैनिक युद्धको तयारीमा छन्। भोलि बिहान कुनै एउटा राज्यले अर्को राज्यमाथि आक्रमण गर्नेछ। किन? कहिले जमिनका लागि, कहिले व्यापारिक बाटोका लागि, कहिले केवल शक्तिको प्रदर्शनको लागि। युद्ध भइरहन्थ्यो, सिमाना बदलिरहन्थ्यो, राजा बदलिरहन्थ्यो। तर दुःख भने जनताले भोग्थे। जनताको जीवन साधारण किसान बिहानै खेत जान्थे, अन्न उब्जाउँथे, पशुपालन गर्थे, कर तिर्थे। तर युद्ध सुरु भएमा उनीहरूलाई सेना बन्नुपर्ने अवस्था आउँथ्यो। धेरै परिवारले आफ्ना छोरा युद्धमा गुमाए। व्यापारीहरू पनि सुरक्षित थिएन। हरेक राज्यहरूको आफ्नै कर, हरेक सीमामा कर, व्यापार कठिन थियो। गोर्खाको एउटा राजकुमार यही समयमा एउटा सानो राज्य थियो। गोर्खा, धेरैले गोर्खालाई सामान्य राज्य ठान्थे। त्यहाँ एउटा युवा राजकुमार थिए, पृथ्वीनारायण शाह। उहाँले बाल्यकालदेखि एउटा कुरा देख्नुभयो, नेपाल टुक्रिएको छ, राजाहरू आपसमा लडिरहेका छन्। यदि विदेशी शक्तिले आक्रमण गर्यो भने यी साना राज्य टिक्न सक्दैनन्। त्यही बेला उहाँको मनमा एउटा सपना जन्मियो, एउटा एकीकृत नेपाल नुवाकोटको युद्ध। तर सपना देख्नु सजिलो थियो, पुरा गर्नु कठिन। पहिलो लक्ष्य बन्यो, नुवाकोट पहिलो प्रयास असफल भयो। धेरै सैनिक मारिए, हार भयो। तर पृथ्वीनारायण शाहदेव
हार मानेनन्। फेरि सेना तयार भयो, रणनीति बदलियो र अन्ततः नुवाकोट गोर्खाको नियन्त्रणमा आयो। यही विजयले नेपालको इतिहास बदल्यो। एकपछि अर्को विजय अब अभियान